यसरी हुँदैन भने मैले पनि तपाईँको चाहिँ सम्बन्धित निकायमा कुरा राख्नुपर्ने हुन्छ एकदम है होइन हुन्छ भन्दाखेरि तपाईँले के छ भने आफ्नै ढिटले सेड्युलहरू बनाएर ऊ गरेर घटनाहरू भइरहेको छन् होइन त्यस्तो गए गुजेको चाहिँ खानु परेन भन्ने खालको चाहिँ एउटा होस् हेर्नुहोस् पैसा त सबैसँग लिया छ नि लिया छ नि त पैसा लिया छ उनीहरूसँग सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाईँ अनि हामी सेउपाखा टेलिभिजन के क्लास हो यो इनपुट म आएको थिएँ नि जस्तै त्यतिखेरको अवस्थामा यो एउटा हरेकको टाइम मिलाएको थियो खानाको कुराहरू केही सुधार गर्ने भने त्यो अचार भएन अचारको कुरो दालहरू अलिकति पातलो भन्ने खालको कुराहरू होइन त्यो कुराहरू गरेर हप्तामा दुईचोटि तपाईँको चाहिँ मासु उ गर्ने भन्ने खालको कुराहरू दिने भन्ने खालको कुराहरू अनि तपाईँको चाहिँ के छ भने यो जति पनि हुन्छ तपाईँको चाहिँ बाहिरी भेटघाट गर्ने कुराहरू चाहिँ उहाँले सेड्युल मिलाउँदै हुन्छ होइन मिलाउँदै हुन्छ के छन् त्यस्तो के छन् के अलिकति सुधार भएको छन् कि छैनन् सुधार कस्तो भने अब बिस्तारो केही सुधारहरू हुँदैछन् त्यो तपाईँहरूलाई खानामा तपाईँको के छ भने चटनी सटनी लगाएर दालहरू अलिकति दालहरू पहिला के दाल हुन्थ्यो मुसुरी मुसुरी मात्रै हुन्थ्यो अहिले चेन्ज हुँदैछ केही के भएको छैन अन्त तपाईँले त्यो मैले इमिडिएट भोलिदेखि मनोवैज्ञानिक हिसाबले होइन मनोवैज्ञानिक हिसाबले तपाईँहरूलाई त्यहाँ के बनाउन सकिन्छ सेड्युलहरू त्यो सेड्युलहरू त्यो तपाईँहरूसँग पनि सफल भयो होला नि त तपाईँको चाहिँ सूचीहरू जस्तै के गर्ने कसो गर्ने भन्ने खालको कुरा अस्ति भने तपाईँहरूलाई त्यो टिभी हेर्ने के थोरै समय हो अब यहाँनिर बसिराख्नुपर्छ बोर हुन्छ त्यतिखेरको अवस्थामा टिभीको समय पनि थप गर्ने भनेर त्यो भनेको छ त्यहाँ हामी बसेर अब यसरी हुँदैन भने मैले पनि तपाईँको चाहिँ सम्बन्धित निकायमा कुरा राख्नुपर्ने हुन्छ एकदम है होइन हुन्छ भन्दाखेरि तपाईँ टाइम मिलाएर उ गरिदिनुहुन्न उहाँहरूलाई रिफ्रेस तरिकाले हुन्न उहाँहरू तपाईँको चाहिँ यहाँ कहिदिने जस्तो जेलमै बसेर जस्तो सुधार क्रियामा भयो त्यो खालको उहाँहरू अनुभव अनुभूति गर्नु सक्नु भएन मैले कुरा पुऱ्याउनु पर्ने हुन्छ एकदम त्यो गर्नुहोस् यो ऊ भने तपाईँको चाहिँ पहिला डेढ घन्टा अनि दुई घन्टा होइन एउटा उहाँहरूको गुनासो के छ भने एउटा फिल्म हुन्छ त्यो फिल्म त हेर्नु पाउन भन्ने खालको कुराहरू त्यो गराउनुहोस् क्या तपाईँ त्यो गराउनुहोस् त्यो गरौँ उहाँहरूको यहाँ के छ त तपाईँको दिन त बिहानदेखि प्रत्येक तपाईँहरूलाई एउटा मनोवैज्ञानिक हिसाबले मैले के भन्छ तपाईँहरूको मात्रै त्यो उसले नगर्नुहोस् क्या
जस्तो उहाँहरू सुरुमा आउनु हुँदाखेरि त उहाँहरूलाई के हुन्छ भने अब यहाँ त विभिन्न हामीले प्रयोग गर्दै आइरहेको छौँ, कति गाजा, कति ड्रग्स, कति अल्कोहल, एकैचोटि परिवारसँग छुटिँदाखेरि उहाँहरूलाई यहाँ आइसकेपछि परिवारसँग एक महिना भेटघाट हुनु नदिँदाखेरि उहाँहरूलाई चाहिँ अर्कै फिल हुन्छन् क्या। त्यो भएको कारणले उहाँहरूलाई हप्तामा तपाईँहरूको अस्ति एक महिना भन्नुभएको थियो होइन, उहाँहरूलाई चाहिँ एउटा कुरो के छ भने म यहीँनिर बसे त अलिक परिवारसँग भेटघाट हुन्छु होइन, मलाई त्यस्तो फिल छैन भने त बनाउनु पऱ्यो नि। उहाँहरूलाई प्रेसर हुन्छ, त्यस्तो हुन्छ अस्ति गोपालको योगा मेडिटेसन होइन, योगा मेडिटेसन त्यहाँको अहिले जो हेड हुनुहुन्छ त्यो भित्र हेर्ने उहाँलाई एकपल्ट यहाँनिर बोलाएर उहाँहरूसँग सोधेर के गराउन सकिन्छ साथी थेरापी तपाईँको चाहिँ के छ भने तपाईँको चाहिँ साथी अब साथी चाहिँ कति छ भने चना साना दिने ब्रेकफास्ट है, अनि तपाईँले के छ भने राइस क्रिम 38.50 चामल हेर्ने सानो 9-10 नै इनपुट 10-15 दिन 11 स्टिप राइटिङ त्यो ऊ भनेको थिएँ नि मैले, त्यो तपाईँको उहाँहरूलाई त्यो तल एक घन्टासम्म निहोरिनु पर्ने हुन्छ भएको छ होइन, अनि 11-15 दिन 12 तपाईँको आइपिएस रिडिङ हुने थियो, आइपिएस रिडिङ हुने 12 दिन 12 दिन लन्च होइन त रेस्ट टाइम कति ऊ गरिरहेको छ 1.5 घन्टा हो, 1 घन्टा 1.5 घन्टा रेस्ट टाइम तपाईँको जी ब्रेक नाउ क्लिन राइट अफ राइट क्लिन दुई बजी 10 बजी सुत्दा नि यिनीहरूलाई पुगिहाल्छ 10, 11, 12, 1, 2, 3, 4, 5, 6, 7, 5, 6, 6.5 घन्टा पुग्छ। यो जुन चाहिँ छ नि तपाईँको 4, 2, 5, 6, 7, 6, 2 घन्टा होइन 4 दिन 6 भनेपछि ट्रिटमेन्ट ज्ञान सुनेपछि 10 घन्टा लाइट अफ चाहिँ 10 बजे बनाएर 1 घन्टा निकालिदिनु हुन्छ, लाइट आउने 10 भनेपछि 5 है त्यो होइन यार, कति घन्टा हुन्छ भने क्या 10 बजीदेखि तपाईँको चाहिँ उनीहरू उठ्ने भनेको तपाईँ कति बजी उठाइ हुन्छ त्यो टाइम गरौँ न, तपाईँहरूले मात्रै गर्दा हामीले मात्रै डक्टर लड्नै सक्नुपर्छ नि, 7 घन्टा सुन्नु सुन्नु कति घन्टा सुत्दै मानवको स्वास्थ्यको लागि ठिक हुन्छ त्यो त बुझ्नु पर्यो नि, हामीले मात्रै मनोगण तरिकाले गर्दा त भएन नि त, 8 घन्टा 6 घन्टामा त्यो होइन डक्टरले 8 घन्टा सुत्नु भनेपछि 6-8 घन्टा होइन त 6-8 घन्टा अनि तपाईँहरूको चाहिँ के छ नि यो मेडिटेसन राम्रो छ, थेरापी राम्रो छ, ब्रेकफास्ट नेसेसरी भइहाल्छ होइन, अनि त्यहाँदेखि चाहिँ अन्य भनेको उनीहरूको फिजिकल्ली
यसो खेल्ने गेमसम्म खेल्ने रिल्याक्स गर्ने त्यो टाइमहरू चाहिँ तपाईँहरूले यो इन्टरटेनमेन्ट यो छोडाउनु भयो होइन अब त्यो चाहिन्छ तपाईँ राख्नुपर्ने हुन्छ क्या तपाईँहरूले के छ भने आफ्नै ढिटले सेड्युलहरू बनाएर ऊ गरेर गरेर घटनाहरू भइरहेको छन् होइन त्यो सुत्ने अब यहाँनिर आएको चाहिँ परिवारसँग भेटघाट गर्ने कुरोहरू अब यहाँनिर आइसके पछाडि तपाईँको जेलमा बसेर जस्तो अपराध गरेर आएको जस्तो तरिकाले उनीहरू फिल हुन थाल्यो भने अनि घटना घट्ने हो क्या तपाईँहरूले एउटा पारिवारिक वातावरण सिर्जना गरेर पारिवारिक वातावरणको त्यो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर उनीहरूलाई त्यो खालको एउटा सन्तुष्टि दिन सक्नु पऱ्यो नि त त्यो हुनु पऱ्यो नि त त्यो चाहिँ बुझेर बनाउनुहोस् त अरणीकोले तपाईँको डक्टर उहाँहरूले चाहिँ कति छन् त्यस्तो छ हाम्रो सुरुमा तपाईँ मङ्गलबार लान्छु मङ्गलबारले कहाँ रिफर त्यहीँ गोबरी छ तपाईँको परिवारले नै त्यहाँ अनि यी राख्दा राख्दै तपाईँको चाहिँ अलिक मनोवैज्ञानिक पनि परामर्श दिनुपर्ने भयो त्यो खालको तपाईँको चाहिँ अलिक डिस्टर्बेन्स आयो भने तपाईँहरूले ऊ गर्नुहुन्छ परिवारसँग सरसल्लाह गरेर लु यस्तो हुन थाले चाहिँ भनेर त्यो परामर्श गरेर गर्नु तर तपाईँको चाहिँ जो एउटा के छ भने मनोचिकित्सकलाई योभन्दा अगाडि देखाइरहेको होला नि तपाईँले राख्नुहुन्छ देखाइरहेको भन्नाले परिवारले नै तपाईँको त्यो त तपाईँले राख्नै भने साकेट चाहिँ डक्टरकोमा पनि लाने हो तर तपाईँको चाहिँ अल्कोहोलिक छ नि अल्कोहोलिकहरू चाहिँ एकैचोटि बस्दाखेरि तिनीहरूलाई चाहिँ एउटा हुँदा रहेछ होइन पुरा छटपटा सुन न तिम्रो एउटा कुरो के छ भने जे पनि तिम्रो के छ भने जहाँ रक्सी चुरोट खाने होइन ड्रग्स युज गर्नेहरूलाई अब त्यो एकैचोटि छोड्दाखेरि किनकि तनाव हुन्छ क्या तनाव हुन्छ यो तपाईँहरू पनि पहिला यस्तोमा बस्नुभयो सबैलाई थाहा छ होइन त्यसै कारणले गर्दाखेरि उनीहरूलाई यहाँनिर आउँदाखेरि एउटा कस्तो खालको अनुभूति होस् भने तपाईँहरूले हामी ट्रिट गर्नु आएको हो होइन र हामी ट्रिट गर्नु आएको हो यहाँनिर पारिवारिक वातावरण मिलिया छ भन्ने उनीहरूलाई त्यो फिल गराउँदै जानु पऱ्यो क्या अन्त चाहिँ सुरुमा त्यो भइसके पछाडि जाँडो सबै टक्कै छोड्नुपर्ने अनि आएर एक महिना आफ्नो परिवारसँग तपाईँ ग्याप भइदियो भने त समस्या हुन्छ नि सुरुचोटि तपाईँले हप्तामा चाहिँ के गर्नुहोस् भने आइसके पछाडि उसलाई तनाव नदिनुको लागि तपाईँ चाहिँ केही न केही तनाव भन्छ तर सबै तनाव त दूर गर्नु सकिँदैन तर तनाव केही कमी हुनुको लागि तपाईँको चाहिँ हप्तामा तपाईँको चाहिँ प्रत्येक दिन तपाईँको चाहिँ भेटघाट गरिदिने अनि त्यस पछाडि ऊ यहाँको परिस्थितिसँग घुलमिल हुँदै गएपछि तपाईँ अर्को हप्ता तपाईँ चाहिँ के गर्ने भने एक दिन बिराइ बिराइ गरिदिने हो उसलाई यहाँ घुलमिल हुँदै गएपछि पछाडि त असहज हुन्न नि त होइन सहज हुन्छ नि त अनि त्यहाँदेखि चाहिँ असहज भइसके पछाडि घटना यहाँ अब तपाईँको चाहिँ कता घुनिने कता के गर्ने होइन अनि अब साथीभाइभित्र चाहिँ अब अलिकति तपाईँको चाहिँ नसोचेको क्रियाकलापहरू गरिदिने त्यो खालको अवस्था हुन्छ नि क्या त्यो त मनोवैज्ञानिक एउटा परामर्श लिएर गर्नुपर्ने हुन्छ नि क्या मन लाग्छ यिनीहरूको तपाईँ के छ भने अलिकति इन्टरटेनमेन्ट गर्ने समय पनि कम्ती भइरहेको छ 10 महिना 3 महिना अनि अस्ति 18 गते हामीले गर्ने भनेर यिनीहरूको के छ भने जस्तै टिटी यो ब्याडमिन्टनहरू छ नि यिनीहरूलाई अलिकति तपाईँको चाहिँ के छ भने बिहान बेलुका दिउँसो कस्तो हुन्छ टाइम त्यो गराउनु पर्ने हुन्छ जस्तै 1 घन्टा गर्नुहुन्छ तपाईँहरूको कति हुन्छ अहिले पेसेन्ट भन्नुहोस् त 26 26 मात्रै हो भित्र 26 अनि ब्याडमिन्टन त तपाईँहरू पनि खेल्नुहुन्छ नि टिटी तपाईँहरू पनि खेल्नुहुन्छ नि हामी त्यो उनीहरूलाई जुन टाइम दिएको हुन्छ त्यो टाइमभित्र अनि त्यहाँदेखि तपाईँको त 26 भइसक्यो एउटा टिटी खेल्दाखेरि त्यो टिटीको गेम पुरा हुनुको लागि कति टाइम लाग्छ हाफ एन आवर अनि हाफ एन आवर भइसके पछाडि तपाईँको 1 घन्टा छुट्याइदिनुहुन्छ त तपाईँको चाहिँ 4 मात्रै खेल्नु पाउँछ होइन अरू 22 हामी पनि खेल्नु खेल्नु त लाग्यो हुन्छ नि त्यसै कारणले तपाईँ चाहिँ बिहान दिउँसो बेलुका गरेर तपाईँ चाहिँ उनीहरूले प्रायः इन्ट्रेस्ट हुने सबै खेल्नु पाओस् क्या एउटा त्यो सिम त्यो 3 होस् अथवा 2 गर्नुहोस् त्यो टाइम चाहिँ दिनुहोस् क्या तपाईँ टाइम दिनुहोस् त्यस कारण उनीहरू शारीरिक रूपमा तपाईँको चाहिँ एउटा एक्सर्साइज पनि हुन्छ होइन मनोवैज्ञानिक रूपमा चाहिँ अलिकति उनीहरूलाई कम्फर्ट फिल पनि हुन्छ होइन त्यो हुन्छ त्यो तरिकाले तपाईँले टाइम म्यानेज गरिदिनु पर्ने हुन्छ
ठिक छ उनीहरू तपाईँको क्यारम बोर्ड चेस खेल्छन् होइन ल तपाईँहरूलाई मैले भन्दाखेरि टिटी खेल्ने कतिजना छन् त यहाँ त 12-14 छ नि छ नि उनीहरू त भएन नि त एउटा तपाईँको तपाईँले भन्नुभयो आधी घन्टा भनेपछि तपाईँ चारजनाले खेल्यो एक दिन अन्त त्यो चारजनाको पालो आउनु झनै हप्ता दिन जस्तो लाग्छ त्यही हिसाबले खेल्नु त पाउनु पर्यो नि त ठिक छ ठिक छ पालो गरी गरी तर जति जे भने पनि सबैलाई त्यो होस् क्या अब जस्तै 12 भनेको तपाईँले जबरजस्ती भलिबलै खेल भनेर पनि भन्नु भएन नि त ऊ टिटी पनि त खेल्ने इच्छा गर्ला नि त टिटी खेल्ने इच्छा गर्ला ब्याडमिन्टन खेल्ने इच्छा गर्ला होइन कोही क्यारम बोर्ड खेल्ने इच्छा गर्ला त्यसलाई चाहिँ तपाईँको चाहिँ टाइम चाहिँ ऊ गर्नु पऱ्यो त्यो गरौँ त अनि यो खाना खानपिन छ नि खानपिन अब खानपिन एकदम अब तपाईँको सबै गर्दा हुन्छ एकदम तेल हो र उनीहरूले तपाईँको अब घरमै खाएको जस्तो इच्छा जस्तो हुँदैन र पनि तपाईँको यहाँनिर खाना खाँदाखेरि हामीले त्यस्तो गए गुज्रेको चाहिँ खानु परेन भन्ने खालको चाहिँ एउटा होस् हेर्नुहोस् पैसा त सबैसँग लिया छ नि त लिया छ नि त पैसा लिया छ उनीहरूसँग र उनीहरूलाई तपाईँको स्वास्थ्यकर खाना उ गरिदिने अब धेरै से धेरै तपाईँको 84 व्यञ्जन दिनु सकिने कुरा आएन होइन तर अचार सुन चाहिँ राखिदिनु